Welcome into the channel NQ Moto Vlogs, all the way from this beautiful place. So guys, today we are going up here. But sofa going, paila bike hai. Pani sani aning, eso chain chain greasing, oiling going, hai na abo chaling. Chaling chaling. Auntie ji, amma ji calling calling. Excuse me. La. So guys, now we are here near to. Kaha bhane abo Bindavasini Mandir alikati agadi auncha. So, as a good ride up, bro. Dami, tell me what is it? Dami, when you go to store this Royal Oil, as air. I know. Just block ticket ticket, Univala. I'm saying as I say, drone panitza, drone panitza, guys, GoPro panitza, Insta panitza, so many videos, mix packs, or even a block one on your sock bar, socky go. Hey, no, I don't know, cost the Mozago's about to. Tag Bisma divider. Fine, or go bitamas a spider. So guys, already curious to Mama Jika Nepal police ka kya hai anchor. Mama ji already, I'm pejadi, too much fun. So guys, poker on go to low reason to exam to exam pani sokyo as a orgo exam pani sokyo. So big relief. Kyo Mama ji, dosti, dosti, hum nahi todenge, chahe thokenge kar ko magar, tera saath na chodenge. Bhanera chai hinirahnu bhayo chai Mama ji haru, dui jana sang sangai loss garai. So guys, welcome into the channel. Thank you, Moto Vlogs, all the way from Nepal, Pokhara, Kaski. So, my name is CTV Vlog. From my QN, NQ Moto Vlogs. So, I have a Scorpio and a scooter. Now, we have a season of mango fruity, fresh and juicy. Look at that. Guys, I have a egg ponty pool. बाटो सांगुरियो बिन्दवासनीमा पूजा गरेर आउनु भएको छ बहिनीहरु. सो गाइस, तपाईहरुले देखिरहनु भएको हरेक फीमेलहरु हरेक गर्ल्सहरु चाहिँ मेरो दिदीबहिनीहरु हुन् हैन. सो म चाहिँ एकदम राम्रो नजरले हेरेर म आज ब्लग गर्दै छु, आज हैन सधैं गर्दै छु है. सो हेरौँ अब ब्लग कस्तो हुने वाला छ, कतिको लामो हुने वाला छ हैन. टाइम दाम दामी. यो गाडी चाहिँ पक्का बाग्नु जान्छ के. सेन्जा जाने बाटोमा तनौ बिर्सी जाने मायालाई के भनौ. जीप त दामी थियो यार, ल दामी दामी. ल पोखरामा पनि यो पानीको जार एभ्री वेयर एभाइलेबल होइन, शुद्ध खाने पानी पिउनुहोस्, बलियो हुनुहोस्. हाम्रो त हावादारी ब्लग हुन्छ गाइस, कोही कन्टेन्ट सन्टेन्ट यहाँ हो केही छैन होइन. जेब्रा क्रसिङ, यस यस, जेब्रा जेब्रा इज क्रसिङ द रोड. किनभने उहाँले सर्ट पनि त्यस्तै बुट्टे खालको लाउनु भएको थियो क्या. सो श्री बिन्दवासिनी मन्दिर माथि छन् होइन. सो बिन्दवासिनी माताले सबको रक्षा गरून्, कल्याण गरून्. भयङ्कर यहाँबाट पनि जान मिल्छ, उताबाट पनि मिल्छ है. आजको भ्यू चाहिँ राम्रै छ जोस. हिजो अस्ति चाहिँ हल्का अलि मौसम क्लियर थिएन, आज हल्का हिजो अस्तिको कम्पेयरमा चाहिँ अलिकति राम्रै छ है. सो मेरो गफ हान्ने बानीले गर्दा मेरो इक्जाममा मलाई क्या हेल्प भयो नि गाइज यार. लास्ट गफ हानिदिन्छु नि त म होइन, पान्न त भरेको भरे के, तर लेख्न चाहिँ नसक्ने रहेछ क्या. हात लास्टै हात गल्ने के, अब कहाँ यो बटर्ने बानी भएको कहाँ लेख्न सकियो त नि. के हेर्नु भयो दाजुले, पुलुक्क पुलुक्क दायाँ मायाँ हुन त सबैतिर हेर्नुपर्छ. छोराले उहाँ फेरि हर्न पनि लिथ्यो, प प प प खालको. ओए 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 ओए, यस्तो ठाउँ कस्तो कुदेर आएको त होइन. बस आइरहेको छ यसो स्लोबाट आउनु नि उताबाट पनि.
हेरेर हाल्न त पाइयो भयो होइन. हुन त हामीले पनि अब त्यसरी रङ साइड त हाल्न नहुने, तर यस्तो हुन्छ त्यो घुम्थ्यो होला हो होइन, चोक थियो नि त. चोकमा त अब बसलाई अब हामीले दाहिने पाएर जाने त हो नि होइन, त्यो हेर्न चाहिँ पाइन्थ्यो. हेरेको उताको स्पिडिङ अलिकति बेसी थियो है, फल्ट 50-50, मेरो 55 भन्दिनँ क्या, तर म त मेरो फल्टै भन्दिनँ नि. अघि मैले जानेरै हो कि बाइकलाई नधुवाएको के भन्नाले, हावा मात्रै के अरे पानी मात्रै हाने के गाइज, मेहनत भइरहेछ, परिश्रम छ है. उहाँहरू जाँदै हुनुहुन्छ कता ढलान सलन गर्न. यो बाटो चाहिँ तपाईँको ठ्याक्कै हेम्जा बागलुङ होइन कुस्मा पर्वत जाने बाटो है गाइज. यो चाहिँ पोखराबाट अब हामी सोझै पूर्वै के अरे पश्चिम लाग्यौँ है, पोखराबाट नि पश्चिम भनेको पोखरा छोडेर हामी जाँदैछौँ. खास हामी जानुपर्ने त पूर्व हो दमौली, तर आज 10-20 किलोमिटर लामो राइड हुनेवाला छ, त्यति हो, अलिकति एक्स्ट्रा राइड हुन्छ. ल एल लभ्स पी होइन बन यस्तो हो के, बन्जी जाने ठाउँ भनेको फरक छ, हेम्जाबाटै जाने हो. खतरा छ तर त्यो ठाउँ पनि यहाँ जाने भए चाहिँ, तर हामी जाने ठाउँ त हाइवे हाइवे हो के, अन्त गइदिएन. यो लगभग नेपालकै सबैभन्दा अग्लो ठाउँमा भएको एउटा ऊ छ क्या काले भाइ, रोपवे हुन्छ नि त्यो, रोपवे कि रोपवे मा केबल कार जस्तो, तर चाहिँ होइन क्या, त्यसमा जिपलाइन भन्छ काले भाइ, जिपलाइन नै जस्तो जस्तो पनि हो. अझै कति किलोमिटर लामो छ, 2 कति किलोमिटर लामो छ, एकदम ठाडो छ क्या, यो एसियाकै सबसे ठाडो छ अरे कि यहाँनिर. मैले एउटाको भ्लगमा हेर्थेँ, एउटा कुहिरेको भ्लगमा, खतरा छ त्यो ठाउँ जाने बाटो पुरै उकालै उकालो छ फेरि. ल हेरौँ है यतातिरको कन्डिसन बाटोहरू, यो त केही होइन है यतिको त, कस्तो कस्तो बिग्रेको बाटोहरू छ यार नेपालमा. हुन त यो त हाइवे हो नि त, अझै पारी त अर्कै ठाउँ जाने हो नि. अँ यो खोला पारीबाट उता राम्रो छ, अस्ति नै यता सुसु गरेको थियो नि त तिमीले होइन, ऊ त्यहाँनिर होइन त नि, तिमी यहाँ झरेनौ यो ठाउँमा त, अनि दुलाको दाइलाई नै छोडिदियो भयो नि त नि, दुलाको बिहेमा दुलाको दाइलाई छोडिदिरा, लास्टमा त दुलाको दाइ त हामीसँगै गइदिरा होइन. यो ऐना फेरि किन यस्तो साह्रो लुज भइदिरा, कस्तो लुज भएको त. ओहो ओहो यहाँनिर चाहिँ साङ्गुरो छ बाटो है, फराकिलो हुने काम हुँदैछ. घचाकुचुको ए हाल्ने त फेरि. अब यहीँ छ म गाइस गाह्रो बाटो, फेरि त्यसपछि त फेरि एकदम तुफानवाला बाटो आइङ्गा, तुफानवाला अँ यो कास्किने होइन, यति बाटोमा पाहाड छ नि त काली, उतासम्म छ नि त, उता बनाउनु सजिलो भयो, यता गाह्रो भयो नि त. बात यसा है भयङ्कर, सबसे बडा पैसा है काले भाइ, यहाँबाट चाहिँ उसा न इन्स्टा ठडाएर बिचमा राखेर. So hello guys, welcome into the channel NQ Moto Vlogs, all the way from this beautiful place. तर यो प्लेसको नाम चाहिँ के हो, पोखरा सृजना चौक हो भनौँ भने गलत जवाब. यो ठाउँको नाम अर्कै हो, यामदी गाइज, यामदी यार 60 हो यार यहाँको स्पिड यार, हामी कस्तो 50 चलाएर गएको, कस्तो ओबिडियन्ट मान्छे. यो के भयो कि यसलाई फेरि गाइज, अब हामी यामदीबाट चाहिँ तपाईँहरूलाई आजको ब्लग लिएर आइसकेको छौँ होइन. ल फाइनली बवाल रोडमा आइसक्यौँ है हामी, हामीसँग ड्रोन पनि छ, इन्स्टा गोप्रो याहु एनएस सबै, र इन्जोय गर्नु होला राइड, आनन्द, इक्जाम सकेको खुसियालीमा. अब हामी चाहिँ कुदिरहेछौँ दुईजना दाजु र भाइ. सो गाइज अहिले तपाईँहरूले हेर्दै गर्दा होइन, हाम्रो च्यानलमा 28,000 सब्सक्राइबर्स कम्प्लिट भइसकेको छ है,
हुन त भन्ने त हामीले सबै भ्लगमा एउटै कुरो हो, अगाडि चेकिङ सक्यो अब एङ्कर दिदी एकछिन है म जान्छु ल, यहाँ फेरि के हो रहेछ, यहाँ फेरि के हो रहेछ, वाउ लुक एट दिस प्लेस, ओ माय गॉड, ट्रु लभ खालको बाटो रहेछ है, बोथ साइड छ कि दायाँ बायाँ होइन, को को मलाई कहाँ कहाँबाट हेरिदिनु हुन्छ होइन एक घन्टा कमेन्ट गर्नु होला, बुद्ध चोकमा आइसक्यौँ हामी, बुद्ध भगवान्ले सबको रक्षा गरौँ होइन, पन्जी पोखरा, पन्जी पोखरा, पोखरा पन्जीतिर गइदिने काले भाइ, कि के गर्ने के गर्ने भयो, के गर्ने के गर्ने भयो, हेमदासम्म पुगिरहँ पहिला ए जाम यता पवाल छ है, यो ठाउँहरू हेरौँ न, सुकाइ जब चाहिँ ढुक्क भयो कि इक्जाम सिक्जाम सकेपछि त होइन, आनन्दताले भ्लग बनाउनु पायो, खानु पायो, हिँड्नु पायो, रम्नु पायो होइन, लाइफ बवाल चिल हुने भयो क्या, अब बल्ल अगाडि उ त्यो आकाशमा चिल उड्यो जस्तो के, आकाशमा चिल उड्यो भन्न न मेरो माया छ छैन भन्न न ऐसे लुक पात ए माया बोल्न किन यस्तो, ल अब हामी चाहिँ मिलन चोक आइपुग्छौँ है, 2 किलोमिटर मात्रै बाँकी छ, सो उस्तै पनि मिल्यो भने आज पोखरा बन्जीतिर नि जान्छौँ हामी, ल त्यहाँबाट माथि जाने रहेछ होइन, सो त्यहाँको नि कन्टिन्यू हानिदिनु पर्ला नि त, हेरौँ न के छ कसो कसो छ होइन, वाउ ल यसरी आनन्दताले चलाउनु पाए पो मजा होइन, ए साथी यार कमेन्टमा कमेन्ट गर्ने सबै साथीभाइ दाजुभाइहरूलाई थ्याङ्क यू है, तपाईँहरूकोमा एकदम सधैँ यसरी रहिरहेको छ, ह्याप्पी न्यु इयर सबैजनाहरूलाई होइन, न्यु इयर भ्लग आइरहेको छ अझै पनि हाम्रो, अनि कसले हो एउटा साथीले एउटा भाइ है कसले भाइ कुन भाइको भनेर कमेन्ट हान्ने थियो, भाइ यो बिएमडब्ल्यू हो खै बिएमडब्ल्यू कहाँ हो, अनि जोस NS200 ABS FI हो बाबु है त, सो अब बिस्तारै ड्रोनको क्लिपहरू पनि आउँछ अलिकति अगाडिबाट, हामी चाहिँ आज बाइक चलाउँछ चलाउँदै ड्रोन उडाउने आज, कालेले उडाउँछ ड्रोन चाहिँ पछाडि बसेर तालले, हेम्जा है गाइस, हेम्जा को कसको ससुराली को कसको घर आइपुग्यौँ है हामी, 40 किलोमिटर स्पिड हुनुपर्नेमा हामी 77 छौँ है, हामी फाइनको पुरै भागीदार भइसक्यौँ, तर हामीसँग गोजीमा पैसा छैन, रुपियाँ मात्रै छ, सो खानासाना खानुभयो होला नि है, हामी त भोकै हो यार, अब बाटोमा खासा चाहिँ खाइन्छ, झुलाल घाट 849, बागलुङ 160, जोम्स 146, इदु खोला 12 किलोमिटर ओन्ली, गाइस मिलन चोक, तर नेपालमा धेरै मिलन चोकहरू छ है, मिलन चोक छ तर बिछोड चोक छैन क्या, तर बिछोड चोक त नहोगेन राम्रो, जहाँ हुन्छ मिलन त्यहाँ हुन्छ बिछोड, कि कसो हो र ट्याक्सीवाला त है, यहाँमा यहाँ त के हो पुरै पहेँलै छ त बाटो त, पुरै पहेँलै छ त, झन्डी छ लास त सेत्तै छ फेरि यता फेरि, हामी एकछिनपछि 100+ पनि हान्छौँ कि जस्तो लागिरहेको छ, हेरौँ के कतिको हुन्छ स्पिड चाहिँ होइन, तपाईँहरू यता आउनु भएको छ गाइस, यो ठाउँ आउनु भएको छ भने यस्तो कमेन्ट हान्नु त, यस म आएको छु भनेर, आउनु भएको छ भने नो आई नट कम आई कम पछि पछि भन्नुहोस् है, दामी यार कार दामी, ल है ल गयो गयो, यस्तो बाटो आएपछि त अनि 100 त यत्तिकै गयो नि हौ, सोचेको अहिले फर्किँदा उडाउनु पर्छ कि है, फर्किँदा उडाउँला अहिले चाहिँ जाम न स्लो मोसनमा भन्दै सय माथि जाउँ है, सुन्दरी चोक के हो खाले भाइ डरायो क्या, इन्स्टा गर न यस्तो ला इन्स्टा उठाउन कस्तो तिमी त भेजै रहेछौ यार,
ला म यो बाटोमा गरौँ भनेको अहिले गर्दै थिएँ, यस्तो मान्छे समातेर बसिदिएर पुरै उठाउ पुरै 360 आन 360 छिटो छिटो आन न, सकिन आइसक्यो। रिकर्डिङ अन छ, रिकर्डिङ अन छ, कहाँ कस्तो ठाउँ न हानेर कस्तो उता हानेर यता हान्नुपर्छ यो बाटोमा। भ्लगर नआउँदाखेरि किटहरूको त युज गर्नु पऱ्यो नि गाइस है, थन्काएर भएन नि, देखाउनलाई ल्याएको त होइन त अनि खसे खसोस् मा कसम खसे खसोस्। भ्लग चाहिँ हान्नुपर्छ के होइन, अब घोडा चढी चाहिँ लडिन्छ अनि के त्यसो भए चाहिँ अनि लड्दै नलड्नु त, ए आई मिन घोडै नचढ्नु त भएन नि त होइन। दामी होइन, तर आज म स्वतन्त्र छु, एक्लै यो संसारको हरेक पीडा चोटदेखि म टाढा एक्लै खोइ कता कता हिँडिरहेको छु रे क्या चाहिँ आमा साहित्य हान्दिरा फेरि। दामी दामी ल, कस्तो मजा भयो क्या। तर यस्तो यस्तो बाटोमा 80-100 भनेको चाहिँ कस्तो हुन्छ भने नर्मल स्पिड जस्तो फिल हुन्छ क्या, किनकि बाटो धेरै राम्रो छ नि त, अनि बाइकमा वेट छ कि फेरि, बाइक गरौँ भएपछि हल्लिँदैन नि त, अनि हल्लिनु त हल्लिन्छ कि तर अगाडि पछाडि चाहिँ भन्नाले हावाले चाहिँ हल्लाएर चाहिँ लडाउँदैन क्या, मिठो स्टेबल भएर गुड्छ नि त। दामी छ या तपाईँ बाटो चाहिँ सुकाइज। आज चाहिँ आजको राइड हाम्रो चाहिँ चिया खान जाँदैछौँ कि, खास भन्नु दुई तिन दिन भयो चिया नखाएको। चिया खानालाई चाहिँ अब हामी आज कहाँ जाँदैछौँ भने धम्बु जाने बाटोतिर जाँदैछौँ क्या, धम्बु चाहिँ हानिदिनुपर्छ क्या हो, राइड टु धम्बु उसो क्या, हेरौँ न कस्तो मिठो मिलेको छ कि बाटो है, पाहाडहरू हेरौँ होइन, उता नदी पनि छ खोला पनि छ है तर सुकिसकेको। वाव आनन्द सच्च रिलिफ फिल भइरहेको छ। तर तपाईँहरू राइड गर्दा राइडिङ ज्याकेटहरू ग्लोभ्सहरू होइन निगार्डहरू एङ्कल गार्डहरू सबै लगाउनु होला है, सेफ हुन्छ क्या लडे पनि होइन, अरू कुरा फुटे पनि हात खुट्टा भाँचिनु भएन क्या, टाउको चाहिँ फुट्नु भएन है फेरि, अरू कुरा फुट्यो नि भन्दाखेरि टाउको फुट्यो नि केही नहोला भन्ला, फेरि टाउको फुटे त सकिएको त। हेलमेट पनि बलियो लाउनु होला है, आइसिआई सर्टिफिकेट भनिन्छ क्या होइन, खोइ भ्लगर नजानिएन क्या यार, ओभर बोल्छु भ्लगमा, अब यहाँ नबोले कहाँ बोल्ने त है, सँगसँगै कुदिरहेछ के अरे नि त यिनीहरू सुकाएज। अब फेरि आइपुग्नु लाग्यो है फेरि, वाव त्यहाँ माथि पनि रहेछ क्या बिल्डिङहरू, ओभर दामी दामी छ बिल्डिङहरू। सोचा नै त काले भाइको साथ आएँगे इस प्लेसमे इस दिनमे इस मौसममे, भयङ्कर मौसम बदल्थ्यो आफ्ने, वाव है यस्तै हुन्छ पछि हाम्रो पनि उतातिरको यो एबन्डन प्रयोगको खतरा देखेको त्यो गाडी मिठो क्या। हामी जमानामा कलेज पढ्दाखेरि यतातिर पिकनिक खान आउँथ्यौँ क्या, पिकनिक खान उयाँ तल सो गाइज घट्टे खोला आइपुगेँ, घट्टे खोला 1 किलोमिटर माथि बाँकी छ, काले भाइले गाइज भनेको पछाडि है म तर्सिरहेको केही झराले छ भने फेरि मैले यसलाई गाली गर्नु लागेको, फेरि मैले लास गाली गर्छु यसलाई, यो मा पुरै बुझ्दैन क्या, आँडे आँडै काम गर्छ अनि झ्याउलाउँछ क्या। अब भनौँ न अब गोप्रो मैले गरिरहेको छु, इन्स्टाइलले गर्नुपर्ने हो नि त, साला अफ गरेर बसिदिएर भने के लगाउनुपर्छ नि, यसको नि च्यानल ग्रो होस् सब्सक्राइबर बढोस् कमाओस् पैसा गरी खाओस् केटोले भनेर गर्छु म, पुरै बुझ्दैन भयङ्कर, दुई चारचोटि नकराइ त गाली नगरे त हुँदैन हो नि। दामी दामी प्लेस दामी छ, बागलुङ माथि हो धम्पुस यता हो है, काले भाइ आज धम्पुस पुग्दिन त यहाँबाट माथि हो, दामी छ सुकेश, थ्याङ्क यू सो मच फर वाचिङ आवर भिडियो फर टुडे, आजको ब्लग यहीँसम्म, सो नेक्स्ट ब्लग चाहिँ यहाँबाट धम्पुस हानिदिन्छु त।